दर्शकवृन्द नमस्कार रातोपाटी टिभीको कला संवादमा यहाँहरुलाई स्वागत छ म दीपा दाहाल चैत 17 गते प्रदर्शनमा आउने मुभी प्रेमाको लीड एक्टर्सहरु आज हामीमाझ उपस्थित हुनुहुन्छ हामीसँग हुनुहुन्छ एकदमै गुड लुकिङ सुबेक्षा खड्का र एकदमै गुड लुकिङ एक्टर नै हुनुहुन्छ अरुण छेत्री उहाँहरुसँग हामी मुभीको बारेमा जानकारी दिन गइरहेका छौ आउनुस उहाँहरुलाई स्वागत गरौ स्वागत छ कार्यक्रममा थ्यांक यू सो मच आराम हुनुहुन्छ अब प्रदर्शनमा छिटै नै आउँदै छ हजुरहरुको मुभी प्रेमा हैन व्यस्तता चाहिँ कतिको छ एकदमै छ अहिले त्यही इन्टरभ्यु दिने हैन इन्टरेक्सन गर्ने मिडियासँग त्यही भइराछ Promotion is solid. And just about Bollywood, Hollywood influence, there is Hanta in Nepal, Mapani, Chalchitrako film. Prima Lice, Dorsa Clay, Cossari, attract Gorsa, Dorsa Clay, all summers a Cossari Purim Salali. Of course, Bollywood, Hollywood, the influencer, I think they have a Kathi, their inspiration, Panina Milsa. In the same way, about Prema, it's a love story, Bandima, big the romantic drama, Matrina Vire, Kathi, their learnings, or Panita, and Ikosto Kalko situation, or big lay, I'm the scream and not the Hikalko situation, or relationship, my own Kalko situation, say, I'm the Hono Kotigaso. So at the end of the day, entertainment Panio, Ikame Ramailo, it's a Dorsha. Prema character ekdamai simple cha haina very grounded very positive malai chai jab hamro director le chai script explain garnu huta pani bhannu bhayo ki yo character ekdamai positive cha bhanera so tei nai dekhauna khojeko cha euta ambitious girl haina aba Kathmandu aako cha sapna haru bokera ani tyo afno sapna haru lai fulfill garne dauran ma chai ule kasari chai yo jun maya prem huncha ni ule experience garcha tei dekhayeko cha ओके अनि हजुरको चाहिँ क्यारेक्टर कस्तो छ मतलब भूमिका मुभीमा सबै त खुलाउन मिल्दैन होला हैन हजुर अलका अलिअलि देख्न सक्नुहुन्छ अब लभर बॉय नै हो एकदम इन्ट्रोभर्ट क्यारेक्टर आफ्नै जोनको क्यारेक्टर हैन अब उसको लाइफमा प्रेम आयो भने चाहिँ त्यसपछि के हुन्छ त हैन अनि त्यही नै हो ड्रामेटिक वेमा चाहिँ प्रेजेन्ट गर्नु भएको छ प्रेमा फिल्मलाई फिल्म हेरेपछि अझै मजा आउँछ होला पक्कै पनि दर्शकहरु जानु नै हुन्छ होला हलमा हैन आज अब सृष्टि जी पनि हुनुहुन्छ मुभीमा अहिले उहाँ बाहिर जानु भएको छ हैन उहाँ चाहिँ मिस भइरहनु भएको छ होला है प्रमोसनमा एकदमै मिस भइरहनुभएको छ उहाँको क्यारेक्टर पनि थोरै खुलाइदिनुहुन्छ कस्तो हालको छ निहारिकाको क्यारेक्टर चाहिँ अब characters are कौन से सब इन poster में देखना सकनो था so तेज बड़ा पनी अब अनुमान लगाना साकित था कि अब case situation से अब triangle situation बाहर आ था बने रहा है ना अब उसको character के बारे में इतनी देरे पनी खुलाना चाहें दिन अब सिस्टी बागो probably उल्लेख आफिली पनी explain करना सकती होला आज़र त्रिकोणात्मक जस्तै ट्रायंगुलर त्यो छ भन्नु भयो हैन ट्रायंगुलर लभ देखाइएको छ हजुरहरुको पर्सनल लाइफमा चाहिँ कहिले त्यो अनुभव गर्नु भयो त ट्रायंगुलर लभ स्कूल लाइफमा कलेज लाइफमा मैले त त्यस्तो गरेन हजुर अब हाम्रो पनि मुभीको कुरा गर्नु पर्दा खेरि अब त्यो ट्रायंगुलर हो कि के हो हुन्छ नि त्यो हेर्नलाई पनि अब हलै पुग्नु पर्ने हुन्छ के सो हामीले जे एक्सपेक्ट गरे छ त्यो भन्दा भिन्दै पनि हुन्छ हजुरहरुले जुन ट्रेलरहरुमा सङहरुमा देख्नु भएको छ नि त्यो भन्दा एकदमै भिन्न छ ठीक छ अनि अरुण जीले चाहिँ प्रेमाकै प्रेस मिटमा होला सायद प्रेमको खोजीमा छु भनेर भन्नुभएको थियो खोजीमै हुनुहुन्छ कि पाइसक्नु भयो त अहिले चाहिँ अहिले टाइम मिलेको छ हैन प्रमोसनले गर्दा अब फिल्म सक्यो भने फिल्म पछि त पक्कै पनि 17 गते देखि फिल्म
रिलिज भइसकेपछि त पक्कै पनि पाउनु नै हुन्छ होला होइन हजुरलाई अल द बेस्ट त्यसको लागि अनि हजुरको पनि इन्गेजमेन्ट भर्खर भर्खरै भएको छ होइन सायद लभ रिलेसन नै थियो होला होइन बिहे चाहिँ कहिले गर्दै हुनुहुन्छ त अब प्रेमा रिलिज भएको दुई तिन वर्षपछि भन्ने खै थाहा छैन त्यो हामी डिसाइड गरेको छैन तर अहिले चाहिँ एकदमै प्रेमामा नै इन्भल्भ छु सो त्यो बिहाको प्लानिङ यस्तो यस्तो त्यस्तो केही पनि सोचेको छैन के हजुरलाई कङ्ग्रेचुलेसन्स यसको लागि अनि अरुणजीको हजुर दुवैजनाको दोस्रो मुभी होइन यो हजुरको पहिलो मुभी महापुरुषले चाहिँ जुन त्यो व्यापक चल्यो नि होइन अहिले यो प्रेमाको लागि चाहिँ त्यसको प्रेसर चाहिँ हुन्छ कि हुँदैन त्यो मुभी र यो मुभी लिएर मतलब पहिलो मुभी चाहिँ धेरै चल्यो त्यसरी यस्तो हुन्छ प्रेसर मैले भन्दा पनि कस्तै अब हामी इन्टायर टिमले नै मेहनत गरेको छ फिल्मको लागि होइन सबैजनालाई कहिले प्रेसर छ होइन जति मलाई छ उसलाई पनि छ डिरेक्टरलाई पनि छ सबैजनालाई प्रेसर छ तर एकदम पोजिटिभवाला प्रेसर छ होइन किनभने रिलिजपछि राम्रो हुन्छ भन्ने हाम्रो एकदमै एकदम पोजिटिभ भएर चाहिँ एकदम बसिरहेको छ अनि हजुरको पहिलो मुभी रणवीर खासै चर्चामा आएन होइन त्यसले दिएको तितो एक्सपिरियन्सलाई चाहिँ प्रेमाले चाहिँ भुलाउन सक्छ भनेर चाहिँ कतिको विश्वस्त हुनुहुन्छ अनेस्टली मैले त रणवीर गरेको एक्सपिरियन्स तितो भए तापनि त्यसलाई चाहिँ लर्निङको रूपमा ल्याएको छु होइन नट जस्ट एक्टिङ वाइज तर अब इन्डस्ट्रीमा आइसकेपछि चाहिँ आफ्नो प्रोजेक्ट्सहरू छान्दाखेरि होइन कस्तो खालको व्यक्तिसँग चाहिँ म आबद्ध भइरहेको छु भन्ने हिसाबदेखि लिएर सो त्यसलाई चाहिँ मैले पोजिटिभली नै लिएको छु तर प्रेमा नै मेरो फर्स्ट मुभी हो भन्ने हिसाबमा चाहिँ आइएम एक्साइटेड त्यही हिसाबले काम पनि गरेको छु त्यही हिसाबले मेरो एक्सपिरियन्सेसहरू पनि अनि वर्क पनि देखाउने बाटो पाएको छु सो मेरो लागि चाहिँ आइएम भेरी एक्साइटेड अब अहिलेको लागि चाहिँ अनि तपाईँले चाहिँ स्टेज सो अनि एङ्करिङहरूमा चाहिँ धेरै देख्न पाइयो तपाईँलाई होइन हामीले शुभेच्छा खड्का भन्दा चाहिँ ए त्यस्तो भनेर चिन्न सके मुभीमा चाहिँ खासै देखिनु भएन यतातिर रुचि नभएर हो कि किन अहिले सोच्दा चाहिँ के लाग्छ भने 10 इयर्स ब्याक जब मैले मिस नेपाल जितेँ होइन अनि त्यसपछि चाहिँ मुभीको धेरै अब स्टोरिजहरू सुने स्क्रिप्टहरू सुने अफर्सहरू पनि आयो अनि त्यति बेला चाहिँ अझै मुभी इन्डस्ट्री लाई खुलेर अप्नाउने वातावरण थिएन जस्तो लाग्छ अहिले हेर्दाखेरि चाहिँ अब फर्केर हेर्दाखेरि मैले किन गरिनँ भन्दाखेरि चाहिँ प्रोबेब्ली त्यो कम्फर्टेबल नै थिइनँ कि मैले एक्सेप्ट गर्नलाई बिस्तारै अब आफैले बुझ्दै गएँ इन्डस्ट्री पनि ग्रो हुँदै गयो होइन सो त्यसपछि चाहिँ मैले ओके मैले यसमा चाहिँ कदम चाल्न सक्छु भनेर पनि आँट आएको हो अनि जस्ट त्यो धेरै अफर्सहरू आउँदाखेरि चाहिँ मैले गर्दिनँ भनिसकेपछि अब डिरेक्टर्सहरूले पनि एक शुभेच्छा इन्ट्रेस्टेड छैन होला भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ मनसाया राख्नुभयो तर बिस्तारै पछि हाम्रो गोविन्दजी अनि सुचिन राम्रो टिमहरू भेटेपछि चाहिँ अब गर्ने इच्छा जाग्यो होइन सो अब चाहिँ आइम ओपन टु न्यू प्रोजेक्ट्स भन्न चाहन्छु हजुरहरूको नयाँ प्रोजेक्टको लागि चाहिँ प्रेमा चाहिँ कतिको हेल्पफुल हुनसक्छ जस्तो लाग्छ दर्शक समीक्षकहरूले हेर्दा चाहिँ प्रेमालाई अपेक्षित रूपमा हेर्न सक्नुहुन्छ कि हुँदैन अनि हजुरहरूको करियरलाई पनि कतिको हेल्प गर्छ होला यसले ओके फर मी मैले भनिहालेँ मेरो फर्स्ट मुभी जसरी नै मैले काम गर्ने मौका पाएको छु होइन म त यसलाई नै मेरो फर्स्ट मुभी कन्सिडर गर्छु किनभने मेरो काम पनि धेरै छ यो फिल्ममा होइन भएको छ सो दर्शकहरूले मेरो काम देख्न सक्नुहुन्छ अब मैले जति सिकेको कुराहरू चाहिँ मैले प्रस्तुत गर्ने मौका पाएको छु त्यो हिसाबमा चाहिँ दर्शकहरूले मलाई कलाकारको रूपमा चाहिँ एक्सेप्ट गर्नुहुन्छ होला यो चलचित्रपछि भन्ने मेरो अपेक्षा छ सो सुरुको मेरो अपेक्षा चाहिँ यही नै हो मलाई एज अ कलाकार चाहिँ उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ होला यो फिल्म पश्चात चाहिँ हजुर मलाई चाहिँ के लाग्छ भने अब एज एन एक्टर अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर दिन सक्नुपर्छ अडियन्सलाई पनि होइन अब सेम जनरा भएको भए चाहिँ अलिकति प्रब्लम हुन्थ्यो होला अनि किनभने डिफ्रेन्ट जनरा हो अनि एक हिसाबले क्यारेक्टर डिफ्रेन्ट छ अनि थिम डिफ्रेन्ट छ स्टोरी डिफ्रेन्ट छ होइन मेकिङ स्टाइल डिफ्रेन्ट छ त्यो हिसाबले गर्दाखेरि त्यसरी चाहिँ जज गर्नुहुन्न होला किनभने एक्सेप्ट नै गर्नुहुन्छ होला अनि इन्जोय पनि गर्नुहुन्छ होला कि त्यो अब क्यारेक्टर त छँदैछ तर ओभरअल मुभी पनि एकदमै बेग्लै भएको हुनाले चाहिँ त्यसको छाप चाहिँ पर्छ जस्तो लाग्छ हामीलाई
कि क्यारेक्टर कै कुरा गर्दाखेरि चाहिँ हजुरको चाहिँ प्रेमा क्यारेक्टर छ हैन सुबेक्षा खड्का र प्रेमामा चाहिँ कस्तो भिन्नता छ अहिलेसम्म त दर्शकहरूले थाहा पाइसक्नु भयो होला जति पनि इन्टरभ्युजहरू दिएको छु होइन उहाँले हेर्नु भएको छ भने चाहिँ एकदमै डिफ्रेन्ट छ म अब जस्तो देखिन्छु जसरी बोल्छु त्यसरी प्रेमा बोल्दै बोल्दैन त्यसरी प्रेमाले सोच्दै सोच्दैन प्रेमाको सोचाइ लगाए खुवाई हिँडाइ हुन्छ नि उसको उसको सानो सानो के भन्ने इनोसेन्सदेखि लिएर जुन पर्दामा देखाइएको छ एकदमै बेग्लै छ त्यसमाथि अब प्रेमाले कसरी सोच्छ भनेर चाहिँ दर्शकले हेर्नको लागि चाहिँ अब अझै हलमै जानुपर्ने हुन्छ त्यसपछि त झनै त्यो डिफ्रेन्स त एकदमै इस्ट वेस्ट नै छ है हजुरको चाहिँ एकदम अब क्यारेक्टर पनि एग्रेसिभ टाइपको ट्रेलरमा हेर्दाखेरि त्यस्तो देखिएको छ होइन रियल लाइफमा चाहिँ त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न बच्चामा थिए हजुर टिनेज टाइममा चाहिँ थियो एकदम जिद्दी टाइपको होइन भनेको चिजहरू पाउनै पर्ने टाइपको थियो त्यो पनि अब फेरि आफ्नो प्यारेन्ट्ससँग मात्रै बाहिर चाहिँ त्यस्तो थिएन बाहिर चाहिँ एकदम सोझो थियो होइन घरमा घरमा मम्मी ड्याडीसँग चाहिँ जिद्दी हुने त्यस्तो टाइपको थियो अनि त्यति चिज मात्रै मिल्छ होला तर अहिले चाहिँ त्यस्तो छैन म एकदमै चेन्ज भएको छु अनि सुटिङ चाहिँ कति समय भयो कति समय चाहिँ लाग्यो सुटिङ हजुर वान मन्थ कता कता गर्नुभयो सुटिङ चाहिँ भ्याली भित्रै भयो वान मन्थ टाइम अब सुटिङ गर्दा तपाईँहरू त सँगै नै रहनुभयो होइन एकअर्कालाई चाहिँ एकदम चिनिसक्नु भयो होला एकअर्काको अब सुबेक्षाजीले उहाँको चाहिँ दुइटा राम्रो अनि नराम्रो बानीहरू चाहिँ भनिदिनु नि त अब मैले रिसेन्ट इन्टरभ्यूमा पनि भनेको थिएँ है अब कति बयान गर्ने अरुणको राम्रो बानी भनेको अब तपाईँले भनिहाल्नुभयो स्विट होइन हि लुक्स भेरी स्विट जेन्टलमेन अनि त्योभन्दा बाहेक इज भेरी फ्रेन्डली पनि छ मसँग चाहिँ फ्रेन्डली नै भयो सायद को एक्ट भएर पनि होला होइन तर फ्रेन्डली नेचरको छ ऊ अनि काममा एकदमै मेहनती छ अनि नराम्रो बानी चाहिँ अनोइङ ह्याबिट अनोइङ ह्याबिट त्यस्तो अनेस्टली मैले त्यस्तो एक्सपिरियन्स गर्ने मौकै पाएको छैन सायद त्यस्तो सिचुएसन पनि परेन है किनभने वर्कमा हामी जहिले पनि पोजिटिभ हिसाबमै आउँथ्यौँ काम गर्नलाई होइन अनि त्यो इन्भाइरोमेन्टमा जस्तो डिफिकल्टी भए पनि रमाइलो भए पनि त्यसलाई चाहिँ इम्प्रेस गरेरै हुन्छ नि हामीले चाहिँ अगाडि बढ्यौँ होइन सायद त्यो सुटिङ दौरानमा हामीलाई एक दिन पनि ह्या भनेर जस्तो फिलै भएन मलाई चाहिँ भएन है सो आई हेभ नट एक्सपिरियन्स अनोइङ ह्याबिट उसको अहिलेसम्म पनि रमाउनु भयो सुटिङमा एकदमै रमाएँ आई वाज ब्लेस्ड टु हेभ अ को एक्टर लाइक हिम ओके हजुरलाई चाहिँ उहाँको राम्रो नराम्रो लाग्ने बानीहरू राम्रो त भन्नै पर्दैन सबैलाई थाहा छ होइन फेरि भन्दिनँ थाहा नभएको दर्शकहरूले थाहा छ अब त्यही फ्यामिलियर छ होइन एकदम केयरिङ छ नराम्रो त त्यस्तो त्यस्तो छैन ओके हजुरले चाहिँ अब दुईजना एक्ट्रेससँग काम गर्नुभयो सुबेक्षाजी सृष्टिजीसँग होइन सजिलो चाहिँ को हुनुहुन्थ्यो काम गर्न उहाँ हुनुहुन्थ्यो कि सृष्टिजी हुनुहुन्थ्यो कम्फर्टेबल चाहिँ त्यस्तो फिलै भएन गाह्रो अप्ठ्यारो भनेर दुईजना किनभने उनीहरू एकदम क्लोज छ नि त दुईजना होइन अनि एकददम धेरै कुरा सेयरिङ हुन्छ अनि एक आपसमा मलाई त्यो फिलै भएन कि त्यो डिफ्रेन्ट मान्छेसँग काम गर्दैछु उसँग एकदम कम्फर्ट छु उसँग छैन त्यस्तो कहिले पनि फिल भएन इक्वेली होइन जे इमेज छ उहाँहरूको मिडियामा हजुर त्योभन्दा पनि अझै स्विट हुनुहुन्छ काम गर्दाखेरि हजुर अनि काम गर्दाखेरि टेक चाहिँ कसले धेरै खानुभयो त रिटेक भइराख्ने त्यस्तो सिन वाइज हुन्थ्यो कहिले काहीँ नसोचेको सिनमा धेरै टेक दिन्थ्यो होइन कहिले काहीँ एकदमै आफूले सिन भने यो चाहिँ गाह्रो सिन छ है भन्दाखेरि त्यो एकदम सिम्पल हुन्थ्यो होइन त्यस्तो भन्ने छैन अब हामीले वर्कसप पनि मजाले गर्न पाएको भएर होला सो हामीले वर्कसप पनि गरेको भएर होला हामीलाई सेटमा जाँदा त्यस्तो डिफिकल्टी भएन तर अब कहिलेकाहीँ त एउटा सर्टन अग्रेसिभनेस हुन्छ नि अब कराउनु पर्ने स्पेसली
screen ma aafulai vulnerable dekhauna chai mere lai difficult thiyo haina hajurko ta character pani ekdam opposite sudur paschim ko hajur sudur paschim kati ko garo bhayo hajurlai tyo character apnauna chai So, that's why जून कौशल सा आलोका चु मूल्या बने जून dialogue सुनो इंसा ते योरा dialogue से हमले सुधु पश्चिम को भाषा ही प्रयोग करेगा इंसा ठीक हो जस्तो न तो अब थोड़े प्रेमाली बोली रहा था जून थोड़े देखनो सुन थोड़े तबे लाइन से आली कितनी ढालगी को जस्तो लाग्सा न तो उरामरे अब ते हामीले सीन मा चाहिँ रिटेक को कुरा गर्नु पर्दा चाहिँ एकदमै त्यो अग्रेसिभ हुनु पर्ने अथवा इमोशनल हुनु पर्ने सीन मा हो अलिकति अब थोरै धेरै हुनु पर्यो नत्र चाहिँ सहजै थियो अर्के लाग्दो रहेछ उ हाँसी राख्छ नि त अनि त्यही त अनि त्यो आफूले स्क्रिन मा भल्नरेबल भएर देखाउने हुन्छ नि अब रुदा हेरि तिम्रो अनुहारको As an actor, like the Ram Rupani, they know the screen, I feel Runu one is all. I'm conscious at the end of the day, Kamo act the Kono Pony on China. So, yeah. Ani, director Kogali, say, call it a canoe. Director, it's the Gali Gordon dinner. I'm less a Gali Gordon wine, as I'm with you. Every time, ekdam involved set ma, ekdam engaged by rakhne. Jatti bela me rest pane ko, khana khane bela me paunthi hola. Na tar jam, jatti bela apni take by rakhe hone, jan shoot by ra hone unthi. So all chite abo hone paye na, hone man lagye pane hone sake na unsa ni. So shoot ko dani active promotion mani active. Ekdam active by rakhne pointing ni thi Aye, okay. Ab ami karyakram ko logbag ante ma aisa ke kaise hoy na? Prema ko baare ma se fairi chhut kari ma amre darshakar le bandi no na tar thori. Prema love drama film ho aina hajurhurule family sanga basera herna saknuhuncha film lai euta love lai love ma euta trust bhanne word bishwas bhanne word aina kati ko importance cha aina euta tyo sano chij le garda khere kati relationship haru lai kun level ma lana sakcha bhanne kura haru dekhaiyeko cha त्यो हिसाबले गर्दाखेरि यो फिल्म सबैको लागि नै हो त्यसैले चैत्र 17 गते फिल्म लाग्दै छ आफ्नो फ्यामिली सर्कलमा साथीभाइ सबले फेरि इन्फर्म गर्दिनु होला आउनु होला फिल्म इन्जॉय गर्नु होला त्यही हो मार्च 31 अब आइ नै सक्यो है यहाँहरू हलमा गएर हेरिदिनु होला इट्स फुल अन एन्टरटेनमेन्ट हुन्छ नि एकदमै आनन्दको फिल गुड मुभी छ भन्न चाहन्छु अब एन्टरटेनमेन्टको धेरै व्याख्या हुनसक्छ होइन तर फिल गुड चाहिँ गर्नुहुन्छ थिएटरबाट बाहिर निस्किँदाखेरि सो गो वाच प्रेमा चैत्र 17 मा हाम्रो दोस्रो चलचित्रलाई चाहिँ अब माया गरिदिनुहोस् भन्न चाहन्छु
दर्शकबिन हामीसँग हुनुहुन्थ्यो चलचित्र प्रेमाको लिड एक्टर्स सुबेक्षा खड्का र अरुण छेत्री. उहाँहरूले चाहिँ हामीलाई फिल्मको बारेमा, सुटिङको बारेमा र हल्का थोरै पर्सनल लाइफको पनि जानकारी दिनुभएको छ. आजलाई हाम्रो बिदा माग्ने बेला भइसकेको छ. रातोपाती टिभी हेर्दै गर्नुहोला. हजुरहरूको दिन शुभ रहोस्. नमस्कार. Thank you.